दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक भरत जंगम स्वागत छ यहाँलाई हस् धन्यवाद झापाको मेचीबाट दुर्गा प्रसाईले एउटा महाअभियान भनेर एउटा अभियान जो सुरु गर्नुभएको छ र त्यो अभियानको उद्घाटन गर्नका लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह उहाँका छोरा पूर्व युवराज पारस शाह त्यसै गरी उहाँकी छोरी पूर्व अधिराजकुमारी प्रेरणा शाह पुग्नु भएको थियो यसलाई यहाँले कुन रूपमा लिनुभएको छ यो एउटा सामान्य तपाईँहरूको एउटा कार्यक्रमको रूपमा लिनुभएको छ या यो कार्यक्रमलाई साँच्चै दुर्गा प्रसाईले भने जस्तै महाअभियानका रूपमा लिनुभएको छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ र यो यसका पछाडिका विभिन्न रहस्य के छन् भन्ने विषयमा त्यसपछि यहाँसँग म थप सोध्छु अब यो बहुत छोटो अवधिमा एरेन्ज गरेको कार्यक्रम जस्तो लाग्छ मलाई किनभने दुर्गा प्रसाई स्वयंमा माओवादीका कार्यकर्ता थिए पहिले त्यसपछि यतिखेर उनी नेकपा एमालेका केन्द्रीय समितिका सदस्य पनि हुन् र उनी मतलब पूर्ण रूपले केपी शर्माको एउटा हनुमानको रूपमा काम गरिआएका पनि हुन् र यदि केपी शर्माले यसपालि टिकट नदिएको कारणले गर्दा उनी केपी शर्मा टाढा भएको हो कि भने जस्तो भान पनि परिरहेको थियो यही बिचमा उनले राजालाई भेटे झापाकै चाहिँ नि चिया बगानमा र राजासँग के कुरा भयो त्यो उनको राजाको बिचको कुरा हो तर त्यसपछि उनी आएर चाहिँ के भने म महाअभियान सुरु गर्छु भनेर भने तर महाअभियान भनेको एउटा कार्यक्रमै नबनाइकन कुनै समय नै नलिइकन उनले कसरी घोषणा गरेर कसरी गरे भन्ने कुरा चाहिँ नि मलाई अलिकति अप्ठ्यारै परेको छ बोल्नको लागि गरेको काम राम्रो छ एकदम राम्रो यो गर्नै पर्ने कुरा हो तर कहिले गर्ने कसरी गर्ने कति मान्छे जुटाएर गर्ने वा जस्तो उहाँले यो 46 साल अघिको जो अवस्था भनौँ न एक हिसाबले त्यो त्यसमा त्यो फर्कन आवश्यक छ भनेर उहाँले भन्नुभएको छ विशेष गरी यो 47 पूर्वको 47 जो संविधानको कुरा गर्नुभयो होला उहाँले होइन र सँगसँगै पूर्व राजपरिवारका सदस्यहरू जो उपस्थित हुनुभयो र ज्ञानेन्द्र शाहले जो कार्यक्रमको उद्घाटन गर्नुभयो प्रायः त पछिल्ला वर्षहरूमा ज्ञानेन्द्र शाह पारस शाह सँगै देखिनुहुन्नथ्यो यो कार्यक्रममा उहाँहरू सँगै पनि देख्नु भयो यसका पछाडि के देख्नुहुन्छ अब एउटा कुरो के छ भने यो अलिकति मलाई चाहिने अब म पनि म त पूर्व नभन्ने मान्छे हो राजा पूर्व कहिले हो कतिले पूर्व भन्छन् कतिले गद्दीच्युत भन्छन् कतिले राजा मात्रै भन्छन् होइन शब्द जेसुकै हो जेसुकै भए तापनि मैले चाहिँ भन्ने गरेको छैन पूर्व पश्चिम उत्तर दक्षिण केही भने चाहिँ राजा राजा हो राजा जहिले पनि राजाकै रूपमा रहन्छ बाँचिन्जेल अब त्यसैले राजालाई राजै भन्नुपर्छ त्यसैले राजाले वास्तवमा यो चाहिने ठाउँमा गएर उद्घाटन गरेको र त्यो उपस्थित भएको हुन त बोल्न त उहाँ केही बोल्नु भएन त्यो चाहिने म त के भने अलिकति समय सापेक्ष भएन कि भन्ने पनि मलाई लागेको छ अहिले अहिले आएर किन अहिले भर्खरै भएको छ नि कुरो तपाईँ र म कहिले कुरा गर्दैछौँ भने 69 सालको फागुनको 1 गते फागुन 1 गते जसलाई 3:30-4 बजे जसलाई माओवादी नेतृत्वको सरकार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनयुद्ध दिवसका दिन मनाउने निर्णय गरेर सार्वजनिक बिदा दिएकै दिन मेचीमा राजपरिवारका पूर्व राजपरिवारका सदस्यहरू देखे अब यो संयोग नै हो अब वास्तवमा न नेपालमा जनयुद्ध भएको थियो अब भोलि हुन्छ बरु र जनयुद्धको नाउँमा जो चाहिँ नि अहिलेको वर्तमानको सरकारले आज प्रचण्ड सरकारले जो बिदा दियो त्यो चाहिँ नि देशप्रति मजाक गर्यो हेर्नुहोस् यो दिनलाई हामी कालो दिन भनिरहेको छौँ फागुन 1 गतेलाई कालो दिन भनिराखेका छौँ र म मात्र होइन सबै सचेत नागरिकले यसलाई कालो दिनको रूपमा लिइराखेका छन् किनभने जनयुद्ध भएकै थिएन र जनयुद्धलाई चाहिँ इन्डोर्स गर्नको लागि जनयुद्ध नाम दिनको लागि आज यिनले बिदा दिए कति वर्षपछि भने 15 वर्षपछि जबकि उनले भनिएको कथित जनयुद्ध 64 सालमा समाप्त भएर उनी चाहिँ नि सरकारमा आइसकेका छन् र यदि उनको चाहिँ नि मनसाय त्यस्तो थियो भने 64 सालमै किन गरेन र आज 15 वर्षपछि के सपना देखे र किन गरे त्यो एउटा प्रश्न छ र यसले के जवाब पाउँछ भने नेक्स्ट इयरको हुँदैन यो एउटा पाटो भयो होइन नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ दुर्गा प्रसाई होइन नेकपा एमालेका केन्द्रीय सदस्यले जो सुरु गरेको
जुन महाअभियान भनिएको छ त्यो महाअभियानमा राजा पूर्व युवराज देखि लिएर जसको त्यहाँ सहभागिता देखियो नि यसलाई सामान्य रूपमा मैले अघि नै कार्यक्रमको सुरुमा पनि भने एउटा सामान्य रूपमा लिन सकिन्छ या यसलाई नेकपा एमालेका एकजना केन्द्रीय सदस्य जसको अगुवाईमा भएको एउटा कार्यक्रम जसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि जोडेर हेर्न सकिन्छ यो चाहिँ के छ भने तपाईँको ओलीले डबल रोल गर्छन् जहिले पनि आफू देखा नपर्ने र कसैद्वारा केही गराउने त्यो किसिमको उनको प्रवृत्ति भावनाले यो कुरो के पनि हुनसक्छ भने ओलीको चाहिँ नि भित्र रूपमा मतलब के भने सम्बन्ध र सम्बद्ध हुनसक्छ र योजना उसको ओलीको पनि हुनसक्छ यो अनुमान मात्र हो त्यो चाहिँ नि सक्सेस हुने अवस्थामा आयो भने ओली यसमा पल्टिन्छन् यो सफल हुने न अवस्था आएन भने ओली जस्ताको जस्तै शुद्ध रहन्छन् त्यसो भए यस्तो हो दुर्गा प्रसाईलाई ल अहिले हेरौँ न त ल तपाईँ अगाडि सर्नुहोस् भनेर उहाँले के भनिसकेपछि एउटा ट्रायलका रूपमा केपी शर्मा ओली प्रयोग भन्नुहोस् न लिएको हो प्रयोग प्रयोगको रूपमा प्रयोग गरेको हो प्रयोगको रूपमा त्यस्तै लाग्यो मलाई यो सफल भयो भनेदेखि सफल हुने छाँटकाँट देखियो भनेदेखि ओली आफै अगाडि यो चाहिँ नि यदि हो भने राजा त्यो उपस्थित हुनु ठिक छैन फेरि किन किनभने राजा राजा हो नि राजाले गएर कुनै अभियानको उद्घाटन गर्नु राजाको बुद्धिमत्ता होइन फेरि जस्तो तर यो अभियान त नागरिक बचाऊ महाअभियान भनिएको छ नि सुन न जस्तो धर्म संस्कृतिको रक्षा गर्दै जुन नागरिक बचाऊ महाअभियान भनिएको छ अनि नागरिक बचाउने धर्म संस्कृति बचाउने त्यो अभियान मा सरिक हुनलाई किन अन्य थालेन होइन एउटा कुरो राजाको एउटा नेपालमा हामी सनातनी मतलब के भने व्यक्ति हौँ होइन राज संस्थाको गरिमालाई चाहिँ सुरोधार्य गर्ने मान्छे हौँ नेपालमा अपरिहार्य छ राजा यदि राजा आज नभइदिएको भए नेपाल अझ पनि रहँदैन थियो राजा छन् नेपाल छ तपाईँ भन्नुहोला संविधानमा छैन नि त राजा पूर्व भइसकेको होइन पूर्व पश्चिम भएकै छैन राजा राजा छ राजा संरक्षकको रूपमा अहिले बिहाइन्ड मतलब के भने जनता पछाडि बसेका छन् र जसको कारणले गर्दा एउटा विश्वासको पुञ्ज चाहिँ नि बाँकी नै छ भन्ने हामीलाई लागेको छ त्यसैले राजाले यस्तो किसिमको कार्यक्रममा बहुत विचार गरेर मात्रै चल्नुपर्छ बहुत विचार कार्यक्रम के नराम्रो कार्यक्रम हो र राजा सहभागी हुने नराम्रो कार्यक्रम एकदम राम्रो यदि अब तपाईँको चाहिँ नि राजा बिटुलिए अब बिटुलिए किन किन कसरी किनभने राजा कहिले तपाईँको चाहिँ नि पक्ष विपक्षमा लाग्नु हुँदैन जस्तो यति बेलाको यो पक्ष विपक्षको कुरा जस्तो एकैछिन है धर्म संस्कृति बचाऊ भनिएको छ र नागरिक बचाऊ भनिएको छ नागरिक बचाऊ भनेको यसका पक्ष र विपक्ष विपक्ष किन भएन वर्तमान व्यवस्थाको त विपक्ष हो नि होइन अहिलेको व्यवस्थाले चाहिँ नागरिक बचाउनु हुँदैन भनेको छ र होइन अहिलेको व्यवस्थाले नागरिक बचाउने हो भने त्यो बचाऊ किन आवश्यकता पर्यो त बताउनु मलाई अहिलेको व्यवस्थाले यो बचाउन सकेन भनेर होला नि त हो त हो त्यसैले अहिलेको व्यवस्थाले बचाउन राजा दुर्गा प्रसाईले यो अभियान सुरु गर्नु राजाले वास्तवमा यस्तो काममा अगाडि सर्नु हुँदैन सरिसकेपछि हट्नु हुँदैन फेरि कुरा त्यो मैले कुरो बुझ्नु होइन राजा सबैको साझा राजा भएपछि भोलि चाहिँ कुनै पनि नेपालमा बस्ने सम्पूर्ण चाहिँ मतलब के भने नागरिकको राजा हुन्छ पार्टी विशेषको पनि राजा हुन्छ तर अहिले आएर चाहिँ नि पार्टीको विरुद्धमा संविधानको विरुद्धमा र वर्तमानको चाहिँ नि मतलब के भनेदेखि चलिआएको व्यवस्थाको विरुद्धमा जब राजा उभिन्छन् भने अब राजा हट्नु हुँदैन फेरि यो महाअभियानमा सहभागी भएर पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि पूर्व नभन्नुहोस् होइन जस्तो चलिआएको यो एउटा भयो होइन चलिआएको जो शब्द मैले प्रयोग गरेँ यसमा तपाईँको असहमति रह्यो केही छैन होइन उहाँले र उहाँका छोरा छोरीले दिन खोजेको सन्देश चाहिँ के होला होइन उहाँका छोरा छोरी या त उहाँले के चाहिँ अब गर्नु पऱ्यो भने 2007 सालको कार्तिकमा राजा त्रिभुवनले सम्पूर्ण परिवारसहित भारत मा प्रवेश गरे कसका विरुद्ध तत्कालीन शासन श्री महाराजका विरुद्ध तबसम्म उनी आएनन् दिल्लीबाट जबसम्म यहाँ
प्रजातन्त्रको ग्यारेन्टी थिएन अथवा राणा शासन जान्छ भन्ने कुरामा ग्यारेन्टी थिएन र राजा राणा शासन जान्छ भन्ने ग्यारेन्टी भएपछि उनी आए र राणा शासन पनि गयो त्यसै राजा जस्तो पदमा भएको मान्छेले है ती त सम्पूर्ण नेपालीका राजा हुन् सम्पूर्ण दल विशेषको व्यक्ति विशेषको यो तपाईँको चाहिँ नि व्यक्ति मात्र नभएर यो भूगोलको यो माटोको राजा हुनुहुने भन्छ भने उनले पक्ष विपक्षमा गएर उभिनु मैले कुन कित्तामा गएर उभिन पनि सोच्नुपर्छ भन्ने मेरो भनाइ हो अहिलेको कित्ता देशको जनताको नागरिकको कित्ता होइन त्यसो भन्न मिल्दैन अब जस्तो अहिलेको यो कार्यक्रमलाई कस्तो के को कित्ता एउटा कुरो के हुन्छ भने तपाईँको राजा अहिलेसम्म यसरी बाहिर निस्केका पनि थिएनन् कुनै कित्ता विशेषमा उभिएका पनि थिएनन् र सबैले सम्मान नै गरेका थिए अब तपाईँको राजाको विरोध हुनसक्छ जस्तो राजाले अभियान सुरु गरे भनेपछि त राजाले पनि मतलब के भनेदेखि विपक्ष मतलब के भन्नेलाई त विरोध त जनाउन उभिए उभिसकेपछि त यिनीहरूले अब या त राजालाई ठोक्छन् है या त राजाले यिनीहरूलाई ठोक्नु पऱ्यो त्यो अवस्था सिर्जना नभई या आफू बोलियो नभए अब त्यतिखेर त के छ त्रिभुवनको टाइममा त्यहाँ कन्भिन्स त गराइयो होला त्रिभुवनले पनि एकचोटि बाहिर ननिस्केको भए सृजन महाराजहरू समाप्त हुँदैनथे त्यस कारणले सरकार एकचोटि निस्किनुपर्छ भनेर कन्भिन्स पनि गरायो होला है तर यो भित्री कुरा मलाई थाहा छैन म राज संस्थाको पुनस्थापनाको लागि आज तपाईँको वर्षौँदेखि मतलब युगै भइसक्यो मैले बोलेर हिँडे है राजा जुन दिनदेखि गए त्यो दिनदेखि मैले भने राज संस्था चाहियो राज संस्था स्थापित हुनुपर्छ र अझ पनि भन्छु म नेपाल राख्ने हो भने राज संस्था स्थापित हुनुपर्छ र राज संस्था नेपाल राज संस्था स्थापित भयो भने मात्र नेपाल रहन्छ भनेको छु र अहिलेको नेपाल रहेको पनि राजा भइरहेको हुनाले हो राजा यदि चाहिँ मतलब के भने यहाँबाट जाउन् यो राज नेपाल रहँदैन टुक्रा टुक्रा हुन्छ अहिले पनि मान्छेको केन्द्रबिन्दु विश्वासको बिन्दु राजा हो भन्ने छ म जस्तोको पनि छ अरूको पनि छ तर राजाले यो चाहिँ जुन चाहिँ मतलब के भने कार्य आज चाहिँ मतलब जुन मेचीको पुलमा चाहिँ भएको समारोहमा उपस्थिति हुनु हुँदैन थियो मेरो भनाइ उहाँले त्यो कार्यक्रममा उपस्थित भएर दिन खोजेको सन्देश के होला उहाँ मात्रै उपस्थित हुनु भएन पूर्व युवराज पार शाह पूर्व राजकुमारी प्रेरणा शाह पनि त्यो कार्यक्रममा उपस्थित भएर यहाँ दिन खोजेको सन्देश के होला युवराज र प्रेरणाको ऊ रहेन किनभने त्यो काउन्टिङमा आउँदैन राजाको प्रश्न आयो नि राजा भएपछि बोल्यो सिद्धि राजा भएपछि राजपरिवार सबै आयो राजा भएपछि राज संस्था पनि आयो राजा भएपछि राजाको चाहिँ जुन चाहिँ मतलब के भने एउटा पुञ्ज हुन्छ त्यो सबै आयो कि त्यस कारणले यो नाम लिइरहनु पर्ने आवश्यकता छैन तर मलाई चाहिँ के भने एउटा संशय मेरो मनमा संशय राजा आज जाने नहुने प्रश्न बताइदिएँ नि मैले कसरी जानुभयो उहाँ कसरी सवारी भयो उहाँले दिन खोजे सन्देश चाहिँ के होला उहाँले दिन सकेका छन् म पनि अब यसमा छु भनेर दिए उहाँ आफै हुनुहुन्छ नि त्यो हामीले त भनिरहेको छौँ नि तर उहाँको उपस्थिति नै अनिवार्य थिएन कि भन्न खोजेको कुरो त्यो ठिक छ दुर्गा प्रसाईले मतलब के भने राजालाई कन्भिन्स गरे सायद हुनसक्छ ओलीको टेलिफोन आयो बा ओलीको सन्देश छ विशेष राजाले पनि अब ग्रिन सिग्नल देखे अब मतलब के भनेदेखि यो एउटा समूहलाई चाहिँ मतलब के हाम्रो पक्षमा लिने बाटो पनि यही हो भन्ने सम्झे भने हुनसक्छ र यसमा पूर्ण रूपले ओलीको समर्थन नै भए पनि राजा चाहिँ आज जानुहुने अवस्था थिएन तपाईँलाई के लाग्छ जस्तो यसमा नि यो महाअभियान भनिएको छ यो महाअभियानमा दुर्गा प्रसाई तपाईँलाई पूर्व राजा नभन्नु भनेर भनेर आज तपाईँकै शब्दलाई मैले भने राजा ज्ञानेन्द्र शाह को मात्रै नभएर यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नि कुनै प्रकारको त्यो कनेक्सन छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई मलाई कनेक्सन छ भन्ने लाग्छ कस्तो प्रकारको होला के होला त त्यसो भए उनी धेरै बाठो मान्छे मैले धेरैचोटि भन्ने गरेको छु पन्छीमा बाठो कोइली मान्छेमा बाठो ओली यति बाठा छ नि अब पल्ला भारी कसको हुन्छ अहिले पल्ला भारी राजाको छ त्यस कारणले उति चाहिँ नि मतलब के भनेदेखि अहिले राज संस्थालाई यदि सहयोग गरेर राज संस्था तुरुन्त आयो भने उनको पनि स्थायित्व हुन्छ राम्रो हुन्छ भन्ने पक्षमा उनी चाहिँ नि दाउ खेलिरहेका छन् उनको यो सङ्केत मैले कसरी चाहिँ मतलब के भने तपाईँको अनुमान गरेको भने पहिलो कुरा उनी कम्युनिस्ट विधर्मी
तर उनले चार पाँच वर्ष यता आएर धर्म मानिरहेका छन्, दसैँको टिका लगाइरहेछन्, पशुपतिनाथ पनि गएर पूजा गरे, राम्रै पूजा गरे। त्यसपछि तपाईँको चाहिँ 100 किलोको सुनको चाहिँ नि जलरी पनि उनले चढाए। राम लक्ष्मणको चाहिँ नि मतलब के भने मूर्ति बनाएर अयोध्या नयाँ अयोध्यामा पनि पठाए। त अहिले कनेक्सन पनि राम्रै छ। त त्यसैले के छ भने उनको बिस्तारी बिस्तारी हिन्दू तोमाथिको आकर्षण र नेपालमा राजा आवश्यकता छ, राजाको ठाउँ म लिन सक्दिनँ भन्ने कुराको बोध पनि उनलाई भइसकेको छ। त्यस कारणले आफैले डाइरेक्ट चाहिँ कम्युनिस्ट छोड्दाखेरि पुरा कम्युनिस्ट फेरि एगेन्स्टमा जाला माहौल मैले विचार गरेँ भने सर्लक्क पल्टिनु मिल्छ भन्ने हिसाबले उनले मतलब दुर्गालाई लगाएको पनि हुनसक्छ। हेर्नुहोस्, तर मलाई के लाग्छ भने यिनी यति बाठा छन् यति बाठा छन्, भोलि त्यो दुर्गालाई चाहिँ ठाडखुट्टो लगाइदिन्छन्। मतलब उसको अभियान सभियान, पहिलो कुरा अभियान भने के, अभियान भने पुगे महाअभियान भने के, त्यसको त व्याख्या हुनु पऱ्यो नि कि चारैतर्फबाट आजै चाहिँ निस्किनु पऱ्यो। एक होइन महा, महा भने धेरै होइन, एक ठाउँमा उद्घाटन गर्ने महाअभियान भन्ने, तपाईँलाई थाहा छ महाको अर्थ। तपाईँको बुझाइ भनेको चाहिँ यति बेला नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको पनि संलग्नता छ, या भनौँ तपाईँले अघि भन्नुभयो बठाइ छ, एक खालको निर्देशन नै छ भन्ने हो। होइन बठाइ, किनकि दुर्गा प्रसाई त नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ। होइन तात्पर्य तिवारी नत्र गोतामे भन्ने थाहा छ कि तपाईँलाई, सफल भयो भनेदेखि आफू निस्किने चर्लक्क माहौल उसले टेस्ट गरिरहेको छ। यो साँच्चीकै मतलब के हो भनेदेखि नेपाली जनता अथवा चाहिँ नि मतलब के भने बौद्धिक जगत राजाको चाहिँ यो कार्यमा संलग्न हुन्छन् त भन्ने टेस्टको रूपमा नि उसले चाहिँ दुर्गालाई खटाएको हुनसक्छ। त्यो कार्यक्रममा नि त्यो उद्घाटन कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदन लगायतलाई पनि निमन्त्रणा गरिएको थियो भन्ने कुरा बाहिर आएको थियो होइन, उहाँहरू किन सहभागी हुनु भएन होला त? अब यसो छ, यो के छ भने यो राजाको कुरा गर्दा हामी बहिष्कार हुन्छौँ कि भन्ने यिनीहरूलाई डर छ, किनभने अहिलेको संविधान र अहिलेको व्यवस्था पनि राजाको एगेन्स्टमा, जस्तो ल तपाईँले भने जस्तो एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो राज संस्थाका पक्षमा देखिनु भएको छैन, उहाँहरूलाई त ल त्यो डर भयो होला अलि अरे होइन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदनलाई चाहिँ के को डर भयो होला त? उहाँ त राज संस्थाको पक्षमा, तर उहाँले राज संस्था रहेको पार्टीका अध्यक्ष, राज संस्थाको पक्षमा उहाँले घोषणा मात्र गर्नुभयो, कार्य गर्नु भएन। जस्तो के गर्नु भएन? जस्तो आजकै दिन भन्नु न, उहाँले जनयुद्ध को चाहिँ नि मतलब के भने उसलाई राष्ट्रिय दिवसको रूपमा इन्डोर्स गर्न मिल्छ? उहाँको क्याबिनेटले राजीनामा गर्नुपर्छ उहाँले, राजेन्द्र लिङ्गदनले अनि गर्नु परेन, गर्नु पऱ्यो उहाँको नैतिकताले दिन्छ, एक मिनट बस्छ, या त उहाँले यो पासै गराउनु हुँदैन थियो क्याबिनेटबाट। यदि जबरजस्ती चाहिँ मतलब प्रधानमन्त्रीले भिटो लगाएर पास गरे भने उहाँले राजीनामा गरेर छोड्नुपर्छ, होइन भने उहाँको पनि दिन समाप्त भयो। भनेको राजेन्द्र लिङ्गदन पनि भित्री रूपमा राज संस्थाको पक्षमा हुनुहुन्न? होइन, अब त्यो भएर त्यो कार्यक्रममा जानु भएन, हुन त त्यो कार्यक्रम राज संस्था पुनर्वहालीका लागि भनेर भनिएको छैन, यद्यपि राजाको त्यो कार्यक्रममा भएको उपस्थितिलाई लिएर चाहिँ कतै यो त्यो त होइन भनेर पनि भनिएको छ। त्यो सुन्नुहोस् न, चाहे जेसुकै भए तापनि राज संस्थाको हिन्दू धर्मको स्थापना राज संस्थाको स्थापना भन्ने चाहिँ नारा लिएर चाहिँ नि मतलब आएको राजेन्द्र लिङ्गदेलले त्यो चाहिँ समारोहमा छाती खो, फेरि आफ्नै जिल्ला पऱ्यो आफ्नै एरिया पऱ्यो ऊ जानु पर्थ्यो है। नजानुको अर्थ के हुन्छ भने अब मतलब राजेन्द्र लिङ्गदेलको जुन चाहिँ पुरानो चाहिँ नि घोषणापत्र छ त्यो कुरो चाहिँ बिस्तारी टुट्दैछ। उसले के भनेको थियो भने हामी सत्तामा जाँदैनौँ र सत्ता केन्द्रित राजनीति पनि गर्दैनौँ, भनेपछि हामी सधैँ धर्म सापेक्ष गणतन्त्रको विरोधमा र सङ्घीयताको खारिजीमा जान्छौँ भनेर उनले हजारौँचोटि बोलेको छ। त्यति मात्र नभएर भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु पनि भनेका छन्, त्यसरी प्रमिज गरेका छन् र त्यसरी जनताले विश्वास दिए, तर उनले यो कुनै पनि काम गरेनन्। यो तिनटै कुरा उनले चाहिँ गलत गरे अहिले, र आजको दिन उनले जनयुद्धलाई जो क्याबिनेटमा इन्डोर्स गरे उनलाई एक मिनट पनि बस्ने अधिकार छैन,
र त्यहाँको चाहिँ नि मतलब राप्रपाको केन्द्रीय कमिटीले विथड्र गर्नुपर्छ उनलाई अब यही महाअभियानकै कुरा गरौँ है हामी यसैमा केन्द्रित छौँ छन पनि जस्तो यो महाअभियान नि तपाईँले अघि जस्तो सफल हुँदै गयो भनेदेखि चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अगाडि सर्नुहुन्छ भनेर भन्नुभयो तपाईँले होइन कुन तहमा पुग्यो के भयो भनेदेखि चाहिँ सफल भएको मानिन्छ र उहाँ अगाडि सर्नुहुन्छ पहिलो कुरा यो महाअभियानै होइन नाउँ दिएर महाअभियान हुँदैन ल महाअभियान होस् या अभियान जुन सुरुवात जुन एउटा कार्यक्रमको जो सुरुवात गर्नुभएको छ यो कुन चरणमा पुग्यो के भयो भनेदेखि चाहिँ सफल भएको मानिनेछ र त्यति बेला तपाईँले अघि जो भन्नुभयो नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जानुहुन्छ अनि त्यसपछि भनेर देखिनुहुन्छ अवस्थामा कुन चरणमा केपी शर्मा ओली बस अहिले वाच गर्दै हुनुहुन्छ यो यो कार्यक्रम आजको जुन सफल भयो अथवा असफल भजे होस् राजाले त्यहाँ बोले होइन गएर उपस्थित भएर उद्घाटन गरिदिए तर यसबाट पनि मतलब के भने राम्रो सन्देश उनलाई गएको छैन केपीलाई विक नै देख्यो किन त्यो चाहिँ किनभने मान्छेको जमघटै थिएन त्यो महाअभियान भनेर नाउँ दिने अनि चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि 20-30 हजार पनि मान्छे छैन भने त राम्रो भएन जस्तो तपाईँले अघि भन्नुहुन्थ्यो कि केपी शर्मा ओलीले प्रयोग गर्न खोजेको हो यो हुन्छ नि यो टेस्ट गर्न खोजेको हो यो कार्यक्रम कस्तो के भनेर जो तपाईँले अघि भन्नुहुन्थ्यो जस्तो कुन चरणमा पुग्यो के चाहिँ भयो भनेदेखि उहाँले यसलाई सफल भएको मान्नु होला र त्यो कार्यक्रममा त्यो अभियानमा या महाअभियानमा उहाँ देखिनु होला त अब देशव्यापी रूपमा यो अभियानले छापा माऱ्यो वा यो अभियान घर घरमा पुग्यो ठाउँ ठाउँमा पुग्यो ठाउँ ठाउँबाट राष्ट्रिय झन्डाको चाहिँ मतलब के भने लिएर चाहिँ जनताहरू उठे थाल लिएर उठे घैँसा लिएर उठे कोदालो लिएर उठे वा आफू लौरो चाहिँ मतलब के भने खुकुरी लिएर उठे कसका विरुद्ध वर्तमान व्यवस्थाको विरुद्ध वर्तमानको अवस्थाको विरुद्ध उठे भने सर्लक्क चाहिँ केपी त्यो महाअभियान अब सफल हुने अवस्था भयो भनेर आइपुग्छन् मान्छेहरूको व्यापक सहभागिताको कार्यक्रममा भयो भनेदेखि होइन भने हुँदैन उनलाई पनि थाहा छ उनले पनि टेस्ट गरेका छन् काठमाडौँमा 50 हजार मान्छे ल्याउँछु भनेर भन्दा उनको 50 लाखभन्दा बढी कि 2 करोड खर्च भएको छ अहिले जस्तो सङ्घीयताको खारेजी होइन सनातन धर्म संस्कृतिका जो पक्ष एक हिसाबले भन्यो भनेदेखि सनातन हिन्दू राष्ट्रका पक्षमा जुन प्रकारको अभियान सुरु भएको छ नि यो सुरु भएको यो अभियान भनेको त एक हिसाबले भन्यो भनेदेखि जस्तो सङ्घीयताको खारेजी नेकपा एमाले त भनेको छैन तर नेकपा एमालेका एकजना केन्द्रीय सदस्यले नै त्यो अभियान सुरु गर्नुभएको छ भनेपछि अब नेकपा एमाले दुर्गा प्रसाईलाई कुनै प्रकारको स्पष्टीकरण लिन सक्ने या त्यस्तो केही होइन आजै खारेजी गर्न सक्छ नि उसलाई स्पष्टीकरण लिएर आजै खारेजी गर्न सक्छ किनभने पार्टीको केन्द्रीय अध्यक्ष हुने केन्द्रीय सदस्य हुने पार्टीको नेतै हो नि केन्द्रीय सदस्य नेतै हो त नेताले गरेको काममा यदि चाहिँ पार्टीलाई चाहिँ राम्रो लागेन भने पार्टीबाट निष्कासन किन नगर्ने भनेर स्पष्ट गरेर सोधेर निष्कासन गरिहाल्नुपर्छ पार्टीको एउटा धर्म हो त्यो तर उसले चाहिँ मतलब के भने डबल रोल गरेछ अब टेस्ट गर्नलाई त हेर्नलाई त अलिक वाच गर्नु पऱ्यो हेर्नु पऱ्यो अब यो अभियान झापाबाट सुरु भएर झापामै विलय हुन्छ कि मोरङ आइपुग्छ अथवा इटरी आएर चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि यता कोसी तर्छ त्यो हेर्छ नि त यो अभियानले कोसी कति बेला तर्छ यो अभियानले नारायणी कति बेला तर्छ यो अभियान कर्णाली तरेर महाकाली कहिले पुग्छ मलाई लाग्छ यति सजिलो पुग्दैन यो यहाँ अरबौँको खेल हुन्छ हेर्नुहोस् रुपियाँ नभइकन नेपाली जनता को पनि आउँदैन सुस्फूर्त रूपमा तपाईँको न काङ्ग्रेससँग मान्छे छ न नेकपा एमालेसँग छ हेर्नुहोस् सब पैसा छ कार्यकर्ताहरू पनि पिएड छन् हेर्नुहोस् तपाईँ कार्यकर्ता तलब दिन छोडिदिनुहोस् त भोलि आउँदैन कोही पनि नेपालको अवस्था त्यो छ त त्यसैले राज संस्थाको आवश्यकता छ सबैले महसुस गरेका छन् तर राज संस्था ल्याउने कार्यक्रम बनेको छैन अझ बनेको छैन र यो यो अभियानले पनि बनाउँदैन तपाईँलाई के लाग्छ जस्तो दुर्गा प्रसाईलाई स्पष्टीकरण लिन्छ होला त नेकपा एमाले अघि तपाईँले भन्दै हुनुहुन्थ यो जस्तो यो केपी शर्मा ओलीकै एक प्रकारको त्यो चाहना
एमालेले दुर्गा प्रसाईलाई स्पष्टीकरण लिएन या कारबाही गरेन भनेदेखि चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ यो एमालेका अध्यक्ष केपी समौलीकै निर्देशनमा भएको भनेर यो यो भक्कर लिनुपर्छ अहिले लिनुपर्छ आज लिनुपर्छ र भोलि निष्कासन गरिदिनुपर्छ केही दिनसम्म त्यो भएन भनेदेखि चाहिँ भएन भने केपी समौलीको इन्भल्भमेन्ट पक्का छ ढुङ्गा कचेर हुन्छ अब जस्तो यदि त्यसो हो भने नि नेकपा एमालेका अध्यक्षले यति बेला के चाहिरहनु भएको छ Just नेकपा एमालेका अध्यक्ष केपी समौलीले के चाहिरहनु भएको छ यति बेला उहाँले जसरी हुन्छ नेपालको राजनीति उहाँको मुट्ठी भित्र पार्न खोजिरहनु भएको छ अहिले पनि उनकै मुट्ठी भित्र छ अहिले पनि उनको मुट्ठी भित्र छ किनभने उनी यति माहिर खेलाडी रहेछन् बल्ल बुझियो हैन उनले आफ्ना समकालीन सब मान्छेलाई पन्छाउँदै पन्छाउँदै फाल्दै फाल्दै गइसके उनको अब मतलब के भने कम्पिटिसनमा साच्ची भन्नु भने एमालेमा मान्छे छैन हैन त्यसैले यसरी पन्छाउन सक्ने मान्छेले यो त मतलब के भन्दाखेरि अब यिनी अनेक किसिम षड्यन्त्र गर्न सक्छन् त्यो त थाहा भइहाल्यो हामीलाई र एकैचोटि तपाईँको चाहिँ नि मतलब के भने राजा पक्षमा या मतलब के भने यो संहिताको विरोधमा आउन उनलाई गाह्रो छ संहिताको त उनी पुरा विरोधी हुन् तपाईँलाई थाहा छ सङ्घलाई कहिले पनि उनले इम्पावर गरेन सङ्घको लागि कहिले पनि कानुन बनाइदिएनन् सङ्घको लागि उनले मद्दतै गरेन तिमीहरू नाम दिया छ काम दिया छ मन्त्री दिया छ सांसद दिया छ खाओ बस सिद्धि बाँडीचुडी खाओ भनेर चाहिँ नि तपाईँको आफ्नो हातमा मात्रै लिइरहेको छ उसले काम गर्न दिया छैन सङ्घ एकदम विक छ केपी शर्मा ओलीको टाइममा चाहिँ तपाईँको दुई नम्बर क्षेत्रको अथवा मधेसका मतलब क्षेत्रले चाहिँ नि पुलिस मागेको थियो प्रहरी ऐन दिएन र उनीहरूले प्रहरी बनाएको छ त्यसलाई पास गरेन र अहिले मुद्दा चलिरहेछ सर्वोच्चमा तपाईँलाई थाहा छ अरू छवटा प्रदेशले त बोलेकै छैन भनेपछि छवटा प्रदेशको मुख्यमन्त्री तपाईँको सिडिओ पनि कमजोर छ त केपी शर्मा ओली के गर्छन् भने षड्यन्त्र गरेर छिपालो छन् र यो पनि एउटा दाउ खोज्या उसले दाउ खेल्न खोज्या हो केपी यदि दुर्गा प्रसाईको अभियान सफल भयो पनि उसैको जित केपी शर्मा ओलीको हारे भयो उसैको जित किनभने देख चितवनमा गएर थियौ नि त तिमी झापामा गएर थियौ नि आज गएर थियौ नि ल हेर राजाको कति रहेछ आवश्यकता ल हेर भनिदिन्छ सिद्धु एकै वचनमा त्यो शिथिल बनाइन्छ यो अभियानका अभियानकर्तालाई तर हामी जस्तालाई सक्दैन किन सक्दैन हामी अडानमा छौँ हाम्रो हामी कार्यक्रम छौँ भनेको त्यो कार्यक्रम त्यो अभियान सफल भयो भनेदेखि पनि त्यो आफू हो भने र त्यसको जस आफूले लिने यदि भएन भनेदेखि नि पनि देखौ त राजा जाँदाखेरि के भयो होइन कति मान्छे थिए राजा जानु हुन्थ्यो यस्तो हो त भनेर भन्ने भने राजाको चाहिँ मतलब के हो भने जो गरिमा छ इज्जत छ त्यो समाप्त गर्ने उनको दाउ हो अहिले जस्तो ल दुर्गा प्रसाईलाई अगाडि सारेको भन्ने ढङ्गले एउटा यो ढङ्गले तपाईँले विश्लेषण गर्नुभयो है यो प्रयोग गरेको भनेर जस्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राजा ज्ञानेन्द्र शाहका बिचमा चाहिँ प्रत्यक्ष रूपमा कुनै खालको सम्झौता साँठगाँठ त्यस्तो केही छ कि छैन होला त अब त्यो त अनुमान गर्न म सक्दिनँ किनभने म राजातर्फको प्रवक्ता होइन केपी शर्मा ओलीको त हुँदै होइन किनभने उनीहरू उसले कम्युनिस्ट भएसम्म म केपीसँग नजिक हुन्न मैले केपीलाई भनेको पनि छु भेटका बखतमा मैले भने केपीजी तपाईँ त कम्युनिस्ट रहनु भएन तपाईँ कम्युनिस्ट होइन किन यो बहाना गर्नुहुन्छ यो ढोङ गएर चाहिँ कम्युनिस्ट भन्नुहुन्छ भन्दाखेरि कसो गर्ने के गर्ने त भरजी भन्नु त्यो चाहिँ हटौडा र चाहिँ सिकल हटाइदिनुहोस् हैँस्याएर हटौडा यो चाहिँ सय वर्ष पुरानो चाहिँ नि लेनिनको चाहिँ चिन्ह हो यो लिएर तपाईँले अब पार तर्नुहुन्न तपाईँ जुन दिन चाहिँ यो हटाएर सूर्य चिन्हलाई नै मतलब के झन्डा बनाउनुहुन्छ नि हामी पनि आउन सक्छौँ अनि मार्क्सवादी रहेन तपाईँको लेनिनवादी पनि रहेन भन्दाखेरि उसले के भन्यो भने हेर्नुहोस् यति उनको वान टु वान कुरा भएको र उनले के भने यति मतलब सजिलो छैन नेपालमा राजनीति गर्न यहाँका मान्छेलाई त्यो नदेखाइ हुँदै हुँदैन यो देखाउने भाँडो मात्र हो गर्ने काम अर्कै हो
भनेपछि उनी नेपाली जनतालाई मूर्ख बनाउँदैछन् मूर्ख छन् भन्ने कुराको प्रुफ दिँदैछन् मलाई मेरो अगाडि अहिले बाँचेका छन् उनी म पनि छु कहाँ कुरा भएको उनलाई थाहा छ मलाई थाहा छ फेरि मेमोरी काफी छ उनी के गर्छन् भने डबल रोल गर्छन् जसरी चाहिँ मतलब के नेपाली जनतालाई झुक्क्याउन नेपाली जनतालाई हात लिन हैसा र हटौटा देखाउने एनजिओ र आइएनजिओबाट पैसा ल्याउने र पार्टी बोल्यो गराउने र आफ्ना मान्छेलाई घुस दिएर अथवा घुस खान दिएर मोटो बनाएर रिजर्भ ब्याङ्क बनाउने उनले त जाने छ कि अब अहिले कुरा के कुरा भयो र उनले चाहिँ अहिले चाहिँ मतलब यदि दुर्गा प्रसाईलाई नै मतलब खटाएको हो भने अब भोलिदेखि थाहा हुन्छ कति खर्च हुन्छ किनभने नेपाली जनता खर्च नभएर आउँदैन त्यहाँ तपाईँको पत्रकारहरू पनि काठमाडौँका पत्रकारलाई मतलब के टिकट नदिने कुनै पत्रकार रहरले जाँदैन त्यहाँ र धेरै चाहिँ तपाईँको चाहिँ हाई मतलब के भने लेभलको पत्रकार गएको पनि छैन राजा गएको ठाउँमा जानु पर्थ्यो तर के छ भने पैसा जहाँ छ पत्रकार त्यहीँ छ कहिलेकाहीँ त्यो रविले भने ठिक लागेको छ मलाई यो केही हाउसहरूले बाह्र भाइले यो देश सकेका छन् सिन्डिकेट बनाएको छन् भने हो पनि कति त्यो विषयमा अर्को कुनै कार्यक्रममा छुट्टै कुराकानी तपाईँले यति बेला जस्तो मिडियाका विषयमा पत्रकारका विषयमा जो प्रश्नहरू उठिरहेका छन् त्यो भएर तपाईँले उठाएको प्रश्नका विषयमा मैले कुरा गरिनँ तर यो विषयमा कुनै कार्यक्रममा उठाउनु पर्ने आवश्यकता मैले महसुस गरेँ भने त्यो राजा कार्यक्रममा उपस्थिति बहुत न्यून छ पत्रकारको यसको मतलब कार्यक्रम रहन्छ योजना रहन्छ कुरा चाहिँ त्यो भन्न खोजे र योजना नभए पनि ए राजा जान्छ भन्ने स्योर छ भने पत्रकारहरू जानै पर्थ्यो किन राजाको इज्जत भएन त्यति सानो इज्जत होइन दुर्गा प्रसाईले भन्ने बित्तिकै गएर चाहिँ गर्भवती बाल्ने राजा त राजा हो नि उनको हरेक चाहिँ मुभमेन्टमा चाहिँ मतलब के भने अब सरकार के छैन है जस्तो अहिलेको सत्ता गठबन्धनको एउटा अगुवा दल हो नेकपा एमाले त्यही दलका एकजना केन्द्रीय सदस्यले यो अभियान सुरु गर्नुभएको छ जहाँ राजा राजपरिवारका सदस्यहरूको जुन उपस्थिति छ होइन यो भइरहँदाखेरि नि जस्तो माओवादी केन्द्र जसका अध्यक्षले सरकारको नेतृत्व गर्नुभएको छ उहाँको क्याबिनेटले फागुन एकलाई जनयुद्ध दिवसका रूपमा मनाउने निर्णय गरेको छ अब यी र यस्तै कार्यक्रमहरू र यी र यस्तै सन्दर्भहरूले घटनाक्रमहरूले अहिलेको सत्ता गठबन्धनमा त्यो भुइँसालो जान सक्ने सम्भावना कतिको देखाउँछ एकदमै छ एकदम बढी छ पहिलो कुरा त आज जुन इन्डोर्स गरियो यो मतलब के भने हिजोको क्याबिनेटले जनयुद्ध भनेर राष्ट्रिय दिवसको रूपमा मनाइयो त्यो सरासर स्वरै आना गल्ती हो र यदि यसरी उनको इच्छै थियो भने 64 सालमा किन गरेन आज 15 वर्षपछि के सपना देखेर आएर यिनले गरे त्यो कुरोको प्रश्न मैले होइन क्याबिनेटमा बस्ने मन्त्रीहरूले गर्नुपर्ने हो अब मैले गरेँ यहीँबाट तपाईँको माध्यमद्वारा जनतालाई गरेँ ल भन्नुहोस् के स्वार्थ अन्तर्गत चाहिँ उनले 15 वर्षपछि जनयुद्ध भनेर भने जनयुद्धै भएको होइन म भन्छु लुट युद्ध भएको थियो सत्तामा जाने क्रान्ति भएको थियो जनयुद्ध भएको थियो फेरि जनयुद्ध भयो भने कसका पछाडि भयो कसको पछाडि भयो यही शेरबहादुरको पछाडि यही केपी ओलीको होइन यही माधव नेपाल कुमार नेपाल थिएन त्यतिखेर प्राइम मिनिस्टरहरू यिनीहरूकै हातमा थियो सत्ता आजसम्म छ त यिनकै विरुद्ध चाहिँ गर्ने युद्धलाई जनयुद्ध भन्ने अनि यिनीहरूसँग फेरि मतलब के अरे काँधमा काँध मिलाएर चाहिँ सत्तामा बस्ने अनि घुस खाने त्यो हो त्यतिखेर नगर्ने आज गर्ने कारण के अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा एकदमै छोटोमा प्रश्नसँग सबैले बुझ्ने गरी भन्नुपर्दा नि जस्तो राजा ज्ञानेन्द्र शाह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाई जसले यो महाअभियानको अगुवाई गर्नुभएको छ उहाँहरूका बिचमा कस्तो खालको कनेक्सन होला त्यो कनेक्सनको कुनै रहस्य तपाईँ यति बेला भनिदिन सक्नुहुन्छ मैले रहस्य तपाईँलाई बताइहालेँ आजभन्दा 3 महिना अगाडिसम्म दुर्गा प्रसाईको दिमागमा पनि थिएन राष्ट्रसत्ता चाहिन्छ भनेर बोल्ने किन उनी चुनावमा टिकट माग्दै थिए सायद टिकट दिएन र यिनलाई यसरी प्रयोग गर्छु भन्ने कुरा उसको प्लान थियो
केपी को केपी को चाहिँ ब्रेन यस्तो चल्छ नि सायद नेपालमा त्यतिको चाहिँ नि कूटनीतिक ब्रेन चलाउने मान्छे अरू कोही छैन हेर्नुहोस् षड्यन्त्रकारी त त्यसैले उनले चाहिँ यता प्रयोग गर्ने विचारले गरे जाउन त गएर अब त्यही हिमालय त्यही स्टेट तिम्रै जिल्ला त हो नि गएर भेट त्यो भेटेर फेरि आफ्नो मास्टरलाई चाहिँ नि रिपोर्ट गरे होला नि उसले एउटा टेक्निक सिकायो होइन अब नेकपा एमालेको केन्द्रीय सदस्य आएर चाहिँ नि मतलब के अरे भनिसकेपछि केपीको नि झुकाउ छ भन्ने कुरा राजा कन्भिन्स भए नत्र कस्तो कस्तो कार्यक्रममा रा मतलब राजालाई बोलाउन राजा जानन्थे अब त्यो पनि मतलब के भने महाअभियान भनेर चाहिँ झन् राजाकै चाहिँ नि मतलब के अरे पक्षमा बोलिएका कुरामा राजा किन उपस्थित हुनु आवश्यकता थियो अब बताउनुहोस् आवश्यकता थिएन उनी यसै गरी भला निभाएर आनन्दले बसिया भइहाल्थ्यो यत्रो त सहन गरे दरबार छोडे सिरिपे छोडे संसार छोडे अनि किन अभियानमा गएर त्यहाँ बस्नु पऱ्यो उनी जनता त होइनन् नि अहिले पनि राजै हुन् त्यसैले उनले जो गरे ठिक गरे ठिक गरे म भन्दिनँ र यादवले यिनले ठिक गरे भनेर भने अबे यदि त्यो छ भने राजा त्रिभुवनले गरे जस्तो कन्टिन्यू गर्नु पऱ्यो या त बाजी थाप्नु पऱ्यो या त म यहाँबाट पलायन हुन्छु देशै छोड्छु या म अब नागरिक भएर हिँड्छु मलाई राजा भन्ने चाहिएन भनेर डिक्लेयर गर्नु पऱ्यो आजसम्म त राजाले म राजा छु भन्ने छ हामीले राजा छन् भन्ने छु अब म राजा छैन भन्यो भने हामी पनि त्यही अनुसार चाहिँ मतलब आफ्नो बाटो रोज्छौँ नत्र किन राजाको लागि हामीले प्लिट गर्ने अब सम्मुखमा नि देशको राजनीति देशको व्यवस्था कस्तो देख्दै हुनुहुन्छ तपाईँ देशको व्यवस्था त समाप्त छ देश तपाईँको असफलतिर गइसकेका छ र अहिले यसपालिको चुनावमा 1 खर्ब रुपियाँ खर्च भयो हात लागे 0 भयो 1 रुपियाँ नै आएन भन्नुहोस् फाइदा भएर अहिले पनि कोलिसन गभर्मेन्ट छ कुन बेला ढल्छ थाहा छैन होइन र 3-4 चाहिँ पार्टीले चाहिँ नि साथ दिएछ अब यसमा खेलाडी केपी शर्मा ओली छन् अब केपी शर्मा ओलीले चाहिँ राष्ट्रपति पड्कायो भने केपीकै हातमा गयो राज्य है केपी शर्मा ओलीलाई राष्ट्रपति दिएनन् र चाहिँ मतलब के धेरै बाठो भए प्रचण्ड भने प्रचण्डलाई उछिटिदिन्छ त्यस कारणले यो माहौल त राम्रो छैन यसरी पनि चिट पनि मतलब के पनि राम्रो छैन पट पनि राम्रो छैन यता पनि राम्रो छैन उता पनि राम्रो अब म कसरी भनौँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद